रेडियो कान्तिपुरमा अबको प्रस्तुति शब्द श्लाघा। नमस्कार, शब्द श्लाघाबाट सहकर्मी गंगाको साथमा भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा बिहिबार राति 10 बजेदेखि 11 बजेसम्म मूर्धन्य स्रष्टाका मूर्धन्य कृतिको हामीले ससुर वाचन गर्दै आइरहेका छौँ। नेपाली साहित्य क्षेत्रका अघिल्लो हप्तादेखि नयनराज पाण्डेको बहुचर्चित कृति लुको ससुर वाचन गरिरहेका छौँ। लागौँ आज पनि लुको ससुर वाचनको पहिलो खण्डतर्फ। इलैया राप्तीमा डुबेर मर्यो भन्ने कुरा सुरुमा त हर्दैले पत्याउने पत्याएन, नन्दु चिडियामारले पनि पत्याएन। उनीहरूलाई आफ्नो छोरो यसरी राप्तीभित्र बेपत्ता हुन्छ भन्ने विश्वासै थिएन, किनभने इलैयाले उनीहरूलाई यस्तै खालका थरीथरीका उटपट्याङ काम गरेर धेरै पटक सताएको थियो, धेरै पटक रुवाएको थियो। 500 रुपियाँ तिरेर बाबागञ्जबाट गेलुवा केवटलाई झिकाइयो। नामुद गोताखोर 2 दिन लगातार नदीमा इलैयाको लास खोज्यो उसले, तर फेला पार्न सकेन। गाउँलेहरूले निष्कर्ष निकाले इलैयालाई पानी भुत्ले निल्यो। अन्ततः नन्दु र हर्दैले पनि आस मारे, रोए, शोक मनाए। वरिपरिका गाउँबाट चिडियामार समुदायका चौधरी, नायब, कटुवाल, देवान सब जम्मा भए। उनीहरूको पञ्चायत बस्यो, छलफल भयो। टुटे पण्डित लगायत सबैले आफ्ना धारणा राखे। निष्कर्ष निस्कियो, अब कुशको लास बनाएर इलैयाको सद्गत गर्नुपर्छ। त्यसै गरियो। कुशको इलैया बनाइयो, त्यसमाथि गोबरको गुइठा पनि राखियो अनि अबिर र लावा छर्दै कुशको लासलाई मुसलमानहरूको साहबा नजिकैको मसान घाटमा लगियो। गाउँलेहरूले माटी पनि दिए। 13 दिन नन्दु र हर्दैले रुँदै रुँदै गाउँभरिलाई परम्परा अनुसार लपेसमा पस्किएर उरद भात खुवाए। टन्ने घिउ हालेको बाक्लो दाल र भात भुँडी चर्किने गरी खाँदै टुटे पण्डितले भन्यो, शुक्ल पक्षमा मर्यो इलैया, बिना स्टप डाइरेक्ट स्वर्ग जान्छ। गाउँलेहरूले पनि एक स्वरमा टुटे पण्डितको कुरालाई समर्थन गरे। हो र उरद भात थपे। मैले पनि टन्नै खाएँ। कति मिठो भएको कालो दाल र भात। गाउँलेहरूले स्वाद लिली हात चाटे। पात पनि टिलिक्क टल्कने गरी चाटे। पात चाट्दा त धेरैजसोको नाकमा भातको सिता पनि टाँसियो। नन्दु र हर्दै भने याचनामय मुद्रामा एक नासले टुटे पण्डिततिर हेरिरहेका थिए। उनीहरू कहिले टुटे पण्डित अघाउला र ढ्याउ गर भनेर पर्खिरहेका थिए। पण्डितले ढ्याउ नगरेसम्म तेरहीको भोज कहाँ सफल हुन्छ र? अनि त मृतात्माले पनि कहाँ शान्ति पाउँछ? त्यो त रौरव नर्कमा जाकिन्छ र हजारौँ वर्षसम्म यातना भोगिरहन्छ। बस यही चिन्ता थियो नन्दु र हर्दैलाई। जे जस्तो भए पनि छोरो हो, स्वर्गमै बास होस् त्यसको। उनीहरूको अहिले एकमात्र चाहना यही थियो। टुटे पण्डितले ढ्याउ गरेपछि मात्र उनीहरूको चाहना पुरा हुने थियो। तर जति दाल भात थपिदिए पनि टुटे पण्डितलाई ढ्याउ आएकै थिएन। एक त छोरो अकालमा मरेको पीर, त्यसमाथि पण्डितले मरिगए ढ्याउ नगर्ने। नन्दुहरूलाई पर्नु पीर परिरहेको थियो। अचानक टुटे पण्डितले ढ्याउ गर्यो, लामे ढ्याउ। नन्दु र हर्दैको अनुहारमा पनि सन्तोषको भाव देखा पर्यो। इलैया स्वर्ग जाने भयो। उनीहरू ढुक्क भए। तर त्यही बेला नचिताएको कुरा भयो। एकदमै अकल्पनीय टुप्लुक्क आँगनमै पो आइपुग्यो इलैया, निच्च दाँत देखाउँदै। भयो अब? गाउँलेहरू हेरेका हेरै भए। साक्षात् भूतैलाई देखे जस्तो भयो सबैलाई। साथै गयो। मेरो पनि होसै हरायो। आँखा अगाडि दिउँसै निष्पट्ट अँध्यारो भयो। मलाई त कहिले उज्यालो होला र भागौँ जस्तो भयो। बजरङ्गी दायाँ बायाँ केही नहेरी 100 मिटरको रेसमा कुदे जस्तै घरतिर भागेर फेरि डेहरीभित्र गएर लुक्यो। ब्रिजलालले पनि कुलेलम ठोक्यो। बाटोको बिचैमा कसैले आँची गरेको रहेछ। त्यसमा चिप्लेर बिचर ब्रिजलाल गजबले पछारियो पनि। जिउभरि आँची पनि लाग्यो। टुटे पण्डितले घिच्नसम्म घिचेर चर्केको भुँडी सुमसुमाउँदै बिर्सियो। त्यहाँ भएका सबैको हालत पानीपुरी जस्तै खस्ता भइसकेको थियो। नन्दु आत्तियो। भनन्न रिङ्गटा लाग्यो उसलाई। धन्न लडेन। हर्दै तर्सिएर बेहोसै भए। होसमा आएपछि हर्दैले पहिले त बेशर्माको लट्ठीले बेसमारी भक्कुरी इलैयालाई, त्यसपछि छातीमा टाँसी खुब रोई। आमाको आँसुले इलैया लफक्कै भिज्यो। तर ऊ भने हे गरेर हाँसिरह्यो। भन्यो, रे माई, किन बेकारमा रुन्छेस्? म कहाँ त्यसै मर्छु र? म त पानी भुत्छु त कुस्ती खेल्न नदीभित्र पसेको थिएँ।
तर सबैले झुट बोल्दा रहेछन्। राप्तीमा पानी भूत छैन। म त तैरिएर जमुना पारी निस्केको थिएँ। उतै साथीहरू भेटिए। 5 दिन नानपारा बसेँ। 7 दिन बराइज बसेँ। खूब सिलेमा हेरेँ। बाबागञ्जमा नौटङ्की पनि हेरेँ। बहुत मजा आयो र गर्वसाथ घोषणा गर्यो, बुझिसमाई मैले पक्का सोचिसकेको छु, तेरो कसम ठुलो भएपछि म पनि नौटङ्कीमा काम गर्छु अनि बम्बई गएर सिनेमाको हिरो पनि बन्छु। त्यति बेला तैँले रोएर मेरो बाटो रोक्न पाउँदिनस् नि। अनि अलिकति हाँसिरहेकी र अलिकति रोइरहेकी माईलाई पनि उसले अभिनय गरेर देखायो र भन्यो, जो डर गया सम्झो ओ मर गया। इलैयाले हिजो कन्डमको बेलुन बनाएर उडायो। इलैयाले अस्तिदेखि बिडी पनि खान थाल्यो। इलैयाले आज खैनी माडिरहेको थियो। इलैया गधामाथि चढेर गाउँ डुलिरहेको थियो। इलैया बरम राक्षस बस्ने पिपलको रुखको टुप्पैसम्म पुगेर टुप्पोमा उभिएर रुखमुनि बसेको बजरङ्गीको टाउकोमा पिसाब फेरिदियो। इलैयाले शनिचर चौधरीको पतलुनको खल्तीमा पानी साँप हालिदियो। यसरी सानो उमेरमा इलैया र उसका उरन्ठेउला गतिविधिहरू गाउँको लागि रोचक समाचार र चर्चाको स्वादिलो विषय बन्न थालिसकेका थिए। सबैले हामीलाई सचेत गराउँथे, इलैया त हरामी हो, तिमीहरू इलैया जस्तै बन्नु हुँदैन, बित्ताभरिको छैन, चाकमा रौँ पनि राम्ररी उम्रिएको छैन, खैनी र बिँडी बाँड्न थालिसक्यो यसले, तिमीहरू चाहिँ नखानु। तर भनेर के गर्ने, हामीलाई लाग्थ्यो जुन कुरा इलैयाले खाना हुन्छ त्यो हामीले खान किन नहुने, चाकको रौँ छामेर अब त बेला भयो भन्दै खैनी र बिँडी खाने हो र। हामी सबैले त्यस्ता तर्कलाई तिनीहरूको मुखबाट झर्न नपाउँदै सर्वसम्मतले खारेज गरिदिन्थ्यौँ। यसरी इलैयाको देखासिकी उसका उमेरका हामी सबै केटा लुकी लुकी बिँडी र खैनी खान उस्ताद भइसकेका थियौँ। नन्दुले इलैयालाई तह लगाउन के प्रयास गरेन। भिन्गाको स्कुलमा पनि भर्ना गरिदियो। एक दिन ऊ स्कुल पनि गयो। स्कुलमा लेख्ने पार्टीको पूजाआजा गरिदिएर मास्टरले विधिवत शिक्षा आरम्भ भएको घोषणा पनि गर्यो। स्कुलको चौरमा लाम लागेर जनगणमन पनि गायो। भर्खर किनेको नयाँ किताबमा छापिएको गान्धीजीको फोटोलाई हजुरबाउको ठानेर मक्ख पनि पर्यो। नेहरूलाई देखाएर मेरो बम्बईमा हराएको मामाको अनुहार पनि यस्तै थियो रे माईले भनेको भन्दै गफ पनि लगायो। हामीले त पत्याउँ पनि। इलैया त्यतिन्जेल त उत्साहित नै थियो। त्यसपछि ऊ कक्षा कोठामा पस्यो। म अर्को बेन्चमा थिएँ, तर ऊ जुन बेन्चमा बस्यो त्यसमा पहिलेदेखि बजरङ्गी पनि बसिरहेको थियो। बस के चाहियो इलैयालाई, उसको दिमाग खलबलिहाल्यो। ऊ एकछिन पनि कक्षामा बसेन। 1 घन्टामै घर फर्कियो। सिलेट र कापी किताब राखेको बस्ता फाल्यो। नर्कुलको कलम पनि भाँच्यो र नन्दुसित रत्तीभर पनि नडराए भन्यो, अब म स्कुल जान्न, भङ्गीसित बसेर पनि कोही पढ्छ। फुच्चे भनेर के गर्ने, डरभर अलिकति पनि थिएन इलैयालाई। चाकमा चुर्नै परे जस्तो, कतै थिर भएर नबस्ने पनि। महिनामा 2-4 दिन बेपत्ता हुन्थ्यो। नयाँ सिनेमा चल्यो भने बाउआमालाई खबरै नगरी कि नेपालगञ्ज पुगिहाल्थ्यो कि नानपारा। अझ दशहरा सुरु भयो भने त 10 दिनसम्म गाउँमा उसको नाकमुखै देखिँदैन थियो। ऊ नेपालगञ्जको बाँके बगिया पुग्थ्यो। रामलीला मण्डलीको मालिक मदारी लालको चाकडी गर्थ्यो। उसको मण्डलीमा सामेल हुन्थ्यो र रावणवध नभएसम्म गाउँ फर्कदैन थियो। यति कथा सुनाएपछि रेडियोलाल जुङ्गा मुन्तिर 1.5 इन्च जति मुस्कुरायो। आफूलाई कुशल कथावाचक ठानेर नाक पनि फुलायो अनि गर्वसाथ सोध्यो, इलैयाको राम कहानी कस्तो लाग्यो? गाउँकी सबैभन्दा राम्री केटीसित इलैयाको प्रेम, बृजलालले दुर्गा माताको मूर्ति बनाउने क्रममा गरेका गन्थनहरूको सार संक्षेप 1। समयलाई पनि धमिराले खान्छ कि क्या हो, कति छिटो सिद्धिएको। हिजो अस्ति जस्तै लाग्छ म रेडियोलाल, बजरङ्गी र इलैया भएर गाउँमा उटपट्याङ काम गर्दै हिँडेको। आज यतिका वर्ष भइसकेछ। इलैया राप्ती नदीमा डुबेर मरेको भनेर गाउँभरि होहल्ले मचिएको पनि अब त निकै वर्ष भइसकेको छ। अस्ति दुर्गामाताको मूर्ति बनाइरहेको बेला मलाई मेरा बुबा मोहनलालले बडो गहकिलो कुरा भन्नुभयो, छोरा बिर्जलाल, समय भनेको अन्जुलीमा राखेको पानी हो, जतिसुकै सम्हालेर राख्न खोजे पनि चुहेर सिद्धिन्छ।
बुवाको अनुभवबाट निस्किएको कुरा मलाई ठिक लाग्यो। मलाई पनि समय अन्जुलीमा राखेको पानी जस्तै लाग्यो। हो त, एकदम तीव्र गतिमा दौडिरहेको रेलको झ्यालबाट छिनछिनमा बद्रिरहेको दृश्य जस्तै समय एकदमै फटाफट बितिरहेको छ। पहल मनबाउको छोरो भएर हो कि इलैया हामीभन्दा निकै ठुलो पो देखिन्थ्यो। उसको ओठमाथि जुङ्गाको पातलो रेखी पनि देखिन थाल्यो। उसको शरीरमा उन्मादी ऐठन र हलचल पनि उत्पन्न हुन थाले। त्यही ऐठन र हलचलकै प्रभावले होला रामलीलामा कैकै भएर खेल्ने आफूभन्दा डबल जेठी केटीलाई उसले खुब मन परायो। कैकै छिनारै थिए। उसले इलैयाको आशय बुझेर एक दुईपल्ट आँखा झिम्काइदिए। सिनेमाको हिरोइनले जस्तो आफ्नो हत्केलामा चुम्मा खाएर इलैयातिर फु गरेर प्याली पनि दिए। अनि त के चाहियो, इलैयाको ऐठन झन् तीव्र भयो। ऊ त्यसपछि त झन् कैकैको अगाडि पछाडि घडीको सुई भएर घुमै गर्न थाल्यो। तर एक दिन दशरथले उसलाई सम्झायो, धत त्योसित पनि प्यार गर्छ कसैले, त्यसको त तल नुनी पनि छ, माथि थन पनि छ, त्यो त आधा लौन्डिया हो। त्यसपछि इलैयाले कैकैलाई तुरुन्तै बिर्सिदियो। लगत्तै रामलीलामा सीताको पाठ गर्नेसित उसको एकहोरो प्रेम परिहाल्यो। सीता पनि ऊभन्दा 8-10 वर्ष नै जेठी थिए, तर माया न हो उमेरको केसीमा परिहाल्यो। सीताप्रतिको चरम आसक्तिले गर्दा मन थाम्नै नसक्ने भयो इलैया। एक दिन उसले आँट गर्यो रामलीलाको अन्तिम दृश्यको तयारीमा स्टेज पछाडि लुकेर सुन्न जस्तै टल्किने स्टेज पछाडि लुकेर सुन जस्तै टल्किने झरीवाला चोलो लगाइरहेकी थिए सीता। इलैयाले सरासर गएर सीताको हात च्याप्पै समात्यो र गालामा मुहाई खाइदियो। सीता अत्तालिएर कराई, हो हल्ला मच्चाई, हाय दैया यसले मेरो चुम्मा खाइदियो। डर फिटिक्क थिएन इलैयालाई। बरु कुनै सिनेमामा सुनेको संवाद पो भन्न थाल्यो, किन हल्ला गर्छेस्, ठिक छ आज मैले तेरो चुम्मा खाएँ, भोलि तैँले मेरो चुम्मा खानु, हिसाब किताब बराबर भइहाल्यो। नजिकै राम गाँजा भरेको बिँडी मजाले तान्दै थियो। लक्ष्मण स्टेज पछाडिकै कुनामा भित्तातिर फर्केर पिसाब फेरिरहेको थियो। भरत र शत्रुघ्न आफ्नो रोल भ्याएर नगाडा र डफ बजाउँदै थिए। हनुमान भने लङ्का दहन गर्ने क्रममा पुच्छरले आफ्नो नितम्ब पोलेको झोकमा रामलीलाको मालिक मदारी लाललाई आमाचकारी गाली गरिरहेको थियो। उनीहरू सबैले इलैयाको गतिविधि देखेका थिए, तर केही नदेखे जस्तो, केही थाहा नपाए जस्तो गरे। बोल्यो कि हातपात गर्न आइहाल्ने इलैयासित जोरी खोज्न सकिन्न भन्ने बुझिसकेका थिए उनीहरूले। नजिकै 9वटा टाउका टाँगिएको मुकुट लगाउने तयारीमा थियो रावण। उसले भने सीतामाथि इलैयाले गरेको अभद्र व्यवहार सहनै सकेन, त्यसैले उसले इलैयालाई ठटाइहाल्यो। रावणबाट प्राप्त पिटाइसँगै इलैयाको सीतासितको एकहोरो प्रेम प्रकरण त्यही समाप्त भयो। पछि इलैयाले आफूसँगै नौटङ्कीमा खेल्ने एकजना किन्नरलाई जमुना बजारमा भेटेछ। उसैबाट इलैयाले थाहा पायो सीताको बिहे त्यही रावणसित भएछ। ऊ 2 वर्ष रावणसितै बसिछ, तर रक्सीको कुलतले रावण मरेपछि सीतालाई लक्ष्मणले भगाएछ। अनि राम? इलैयाले किन्नरलाई सोधेछ। किन्नरले अचम्मको जवाफ दियो, त्यो साले पनि गोन्डाको जेलमा थुनिएको छ, आफ्नै भाइकी स्वास्नीलाई रेप गरेको केसमा। गाउँमा यति बेलासम्म हाम्रै उमेरको बजरङ्गी भने महान सपुतका रूपमा स्थापित भइसकेको थियो। मानव बजरङ्गीभन्दा असल पुत्र यो गाउँमा कोही जन्मेकै छैन। मरनच्यासे बजरङ्गीको उपलब्धिको चर्चा इलैयाका लागि पनि टाउको दुखाइको विषय हुन थाल्यो, किनभने उसको माई हृदयले सधैँ बजरङ्गीको उदाहरण दिँदै कचकच गर्न थाली। त्यस्तो पो छोरो, तँभन्दा 2 महिनाले कान्छो छ, तर कमाइ गर्न थालिसक्यो, तँ भने अझै बरालिएर हिँड्छस्। इलैयालाई त्यसपछि माईसँग त होइन बजरङ्गीसँग भने निकै रिस उठ्न थाल्यो। हात खुट्टा भाँचिदिनुपर्छ कि क्या बजरङ्गीको, अनि त सालेले पनि घरमै नबसी सुख। इलैयाले त आइडिया निकालेकै हो, तर मैले सम्झाएँ, रेडियो लालले पनि सम्झायो, जे भए पनि साथी नै हो, त्यस्तो गर्नु हुँदैन। खै के सोचेर हो, यसपालि हाम्रो कुरा मान्यो इलैयाले। बजरङ्गीको बाउ भिखारी नेपालगञ्जका एकजना नेताजीको घरको चर्पी सफा गर्ने काम गर्थ्यो। नेताको घरको फोहोर सोहोर्दा उसको दिमागमा केही चेतना पनि घोषिसकेको थियो। बिस्तारै उसलाई आफूले गरेको काम होइन सजाय जस्तो लाग्न थालेको थियो। त्यसैले उसले आफ्नो छोरो बजरङ्गीलाई चर्पी सफा गर्ने काममा नलगाउने निश्चय गरिसकेको थियो। भिखारीको कुरा उसको बाउलाई मन परेको थिएन। ऊ भन्थ्यो, हामीले आफ्नो पुर्ख्यौली पेसा छोड्नु हुँदैन। हामीले गुहुसित घिन मान्यो भने हामीलाई कोड आउँछ, कोडी भएर मर्छौँ हामीहरू। तर भिखारीले रिक्स लियो, बजरङ्गीलाई त्यस्तो काममा लगाएन। उसको एउटै खास थियो, आफ्नो छोरोलाई कतै कामधाममा लगाउने।
एक दिन ती नेताजी मन्त्री भए। नेपालगञ्ज आएको बेला भिखारी मन्त्रीजीका पाउमा पसारियो र भन्यो, हजुर माई बाप, मेरो छोरो तपाईँको जिम्मा भयो, उसलाई मार्ने बचाउने हजुरको मर्जी। मन्त्रीजीलाई दया लाग्यो। उनले बजरङ्गीलाई काम दिने भए, तर काम भने अनौठो थियो। आफ्नो गृह जिल्ला भएकाले मन्त्रीजी बराबर जिल्लामा आइरहन्थे। भ्रमणको क्रममा गाडी नपुग्ने ठाउँमा पनि जानु पर्थ्यो। त्यतिन्जेल मन्त्रीजीलाई झण्डावाल गाडीमा हिँड्ने बानी परिसकेको थियो। झण्डा भएन भने उनलाई आफू मन्त्री नभए जस्तो लाग्थ्यो। त्यसैले उनले जुक्ति निकाले र गाडी नजाने ठाउँमा एकजना मान्छेलाई झण्डा बोकेर आफ्नो अगाडि अगाडि दौडाउने विचार गरे। त्यही काम पायो बजरङ्गीले। मरणच्यासे भए पनि कम्ताको फुर्तिलो थियो बजरङ्गी। झण्डा बोकेर गजबले दौडिन थाल्यो। नाबालक छोरोले 200-400 भए पनि कमाउन थालेपछि भिखारी पनि खुसी भयो। बजरङ्गी पनि दङ्ग पर्यो। गाउँमा बजरङ्गी ईर्ष्याको पात्र बन्यो। टुटे पण्डितले भन्थ्यो, दुब्लो पातलोको पर्यायवाची शब्द हो बजरङ्गी। तर के भनेर गर्ने, उही नै गाउँमा सबैभन्दा लायकको भइसकेको थियो। इलैया र रेडियोलाल सबै त्यसैले दिक्क थिए। मसित भन्थे, ब्रिजलाल, तैँले त कमसे कम दुर्गा माताको मूर्ति बनाउन आफ्नो बाउलाई सघाउँछस् पनि। ब्रिजलाल, तैँले त कमसे कम दुर्गा माताको मूर्ति बनाउन आफ्नो बाउलाई सघाउँछस् पनि। अलिअलि मूर्तिको काम पनि तैँले सिकिसकिस्। तँलाई र बजरङ्गीलाई त सबैले लायकको सन्तान भन्छन्। हामी त कन्डम फुटेर जन्मेका नालायक हौँ कि क्या हो? हाम्रो त यो गाउँमा कुनै हैसियतै छैन यार। रेडियोलाल चाहिँ कहिलेकाहीँ खुसुक्क मसित भन्थ्यो, म पनि त तँ र बजरङ्गी जस्तै लायकको हुन्थेँ। मलाई त साले इलैयाले बिगार्यो। साले दैचिउरे मसित त्यस्तो भन्थ्यो। अनि एकछिनपछि उही साखुल्य भएर इलैयासित अङ्गालो मारेर हिँडिरहेको हुन्थ्यो। मेरो र बजरङ्गीको उदाहरण दिँदै हृदयले एक दिन त रोएर इलैयासित भनी, अब यसरी बेमतलबको यताउति गर्न पाउँदैनस् कि ब्रिजलालले जस्तो घरमै बसेर हामीहरूलाई सघाउने गर कि बजरङ्गीले जस्तो कतै 2-4 पैसा आउने काम धाम गरेर बस। आमाको मन राख्न इलैया केही दिन त घरै बस्यो, तर त्यसपछि सकेन। दिन बिताउने गाह्रो हुन थाल्यो। त्यसमाथि सिनेमाको आकर्षणले मरिगए छाडेको थिएन। सपना पनि हिरो हिरोइनसितै नाचगान गरिरहेको देख्थ्यो। भिलेनलाई ठटाएर हिरोइनलाई उसको कब्जाबाट मुक्त गराएको र पछि त्यही हिरोइनसित आफ्नो लभ परेको देख्थ्यो। त्यसैले 2-4 दिनपछि उसको ताल त्यही भयो। घरबाट फुत्किएर नेपालगञ्जतिर बरालिन थाल्यो। अन्ततः आजित भई हृदय र मन कठोर बनाएर एक दिन इलैयालाई स्पष्ट शब्दमा भनी, अब म तँसित बोल्दिनँ। नरमाइलो त लाग्यो इलैयालाई, तर उसले यतिन्जेल थाहा पाइसकेको थियो आमाहरूको मन कमजोर हुन्छ। उनीहरू आफ्ना सन्तानसित रिसाएर कतिन्जेल पो बस्न सक्छन् र आफ्नी माईलाई भोलि पर्सिसम्म त फकाइहाल्छु भन्ने चरम आत्मविश्वास थियो उसलाई। तर होइन, यसपालि त हृदय धेरै दिनसम्म बोलिन इलैयासित। एक दिन इलैयाले कुनै सिनेमा हेऱ्यो। सिनेमामा आफ्ना आमा छोराको आत्मीय सम्बन्धलाई धुरुक्कै रुवाउने किसिमसितको भावना झल्काइएको रहेछ। त्यो सिनेमाबाट ऊ निकै प्रभावित भयो। त्यो दिन ऊभित्र हालसम्म सुसुप्त अवस्थामा रहेको आमाप्रतिको प्रेम भाव एकाएक जागृत भयो। उसित बाउको खल्तीबाट चोरेको अलिकति पैसा बाँकी थियो। बाटोमा टिका र चुरा दुकान देख्यो। आमालाई आफ्नो माया प्रकट गर्ने योभन्दा राम्रो अवसर अर्को के हुन सक्थ्यो र? उसले त्यही पैसाले आमाका लागि टिका किनिदिने विचार गर्यो। मेरी माई यो संसारकी सबैभन्दा राम्री माई हो। कुमकुमका लस्सादार टिकाहरू छान्ने क्रममा इलैयाले दुकानदारसित गफ लगायो। यति भनेर मात्र उसलाई चित्त बुझेन। उसले आफ्नी आमाबारे थप बखान गर्यो। मेरी माईको निधारमा रातो कुमकुम टिका कति सुहाउँछ कति। टिका लगाएपछि त मेरी माईको अनुहार धपक्क बल्छ। ऊ साह्रै राम्री देखिन्छे। अनि मलाई माईको अनुहार हेरिरहँ जस्तो लाग्छ। दुकानदारसित यस्तो कुरा गर्नु जरुरी थिएन। तर सोकेसमा रातो कुमकुम टिका देखेपछि इलैयाले मन थाम्न सकेन। आफ्नी आमाको वर्णन गरी छोड्यो। दुकानदार भन्दै थियो, संसारका सबै माईहरू राम्रा नै हुन्छन्। इलैयाले पत्याएन। मनमनै इस हुन्छन् पनि भन्यो। ऊ विश्वस्त थियो उसकी माईभन्दा राम्री कोही अरू हुनै सक्दैनन्। तर उसले दुकानदारसित बहस गरेन। रातो कुमकुम टिका किनेर दुकानबाट निस्कियो। उसले आफ्नी माईबारे भनेको कुरा सही पनि थियो। हृदय साँच्चै कि राम्री थिए। गाउँका सारा आइमाईभन्दा एकदम फरक। ऊ असाध्यै गोरी थिए। सफा अनुहार, लुगा पनि सफा लगाउँथे। सधैँ चिटिक्क परेर बस्थे। घर पनि चिटिक्क पारेर राख्ने गर्थे। कति माया गर्छे मलाई मेरी माईले। इलैयाले आज अचम्मसित आमाको मायाको अनुभूति गर्यो। कहिलेकाहीँ उसित निकै रमाउँथ्यो नन्दु।
उसलाई पिट्न खोज्थ्यो। ऊ हत्तपत्त माईको आँचलभित्र लुक्थ्यो। कति फराकिलो त्यो आँचल। उसलाई लाग्थ्यो आमाको आँचलको किनारा कसैले पनि भेट्न सक्दैन। त्यो त यो संसारको सबैभन्दा फराकिलो कुरो हो। आकाशभन्दा पनि फराकिलो त्यो आँचलभित्र सुरक्षाको कति मिठो अनुभूति हुन्छ। मेरा बुबा दुर्गा माताको मूर्तिमा लगाउने रङहरू किन नेपालगञ्ज जानुभएको थियो। इलैयाले मेरा बुवालाई त्रिवेणी मोडमै भेटेछ। ऊ पनि बुवाकै साइकलमा गाउँतिर फर्कियो। उसकी माई त्यो दिन बिहान उसित निकै रमाएकी थिए। त्यसपछि उसित बोल्दै नबोली डालो बोकेर बेथुवा र निगुरोको साग टिप्न बिहानै जङ्गलतिर लागेकी थिए। तर यति बेला त माई गाउँ फर्किसक्यो ओली। ऊ अझै पनि मसित रिसाएकी ओली। अनि इलैयाले निश्चय गर्यो घर पुगेर माईलाई फकाउँछु। उसको शिरमा हात राखेर अबदेखि माईको चित्त दुख्ने काम गर्दै गर्दिन भनेर कसम खान्छु। अबदेखि माईलाई सधैँ खुसी राख्छु। माईलाई गुनासो गर्ने कुनै मौका दिन्न। माईलाई फकाउनकै लागि त उसले रातो कुमकुम टिका किनेको थियो। इलैयालाई आफूले किनेको टिका माईको निधारमा कति बेला लगाइदिउँ जस्तो भइरहेको थियो। जे होस् उसले निश्चय गर्यो घर पुग्ने बित्तिकै आफ्नै हातले माईको निधारमा टिका लगाइदिन्छु। आज हेरेको सिनेमाको हिरोले पनि आफ्नै आमालाई फकाउन यस्तै गरेको थियो। त्यसपछि म आधा घन्टासम्म माईको अनुहार हेरिराख्छु अनि भन्छु माई त सिनेमाकी हिरोइन जस्तै देखिस्। त्यसपछि माईको पनि रिस मरिहाल्छ। ऊ खुसी भइहाल्छे, दङ्ग परेर हाँसिहाल्छे। अनि म उसको काखमा शिर राखेर निदाउँछु। माईको काखमा निदाउँदा कति मजा आउँछ, कति मजा आउँछ। इलैया त्यतिखेर आफूसित मनमा नै यस्तै यस्तै कुरा गरिरहेको थियो। एकछिनपछि मेरा बुवासित पनि उसले गफ लगायो। मेरी माईभन्दा राम्री कोही छैन। मेरी माई त परी हो। झुक्किएर पत्थर पूर्वमा आइपुगेकी परी हो। मेरा बुवाले कुनै जवाफ दिनु भएन। इलैया पनि चुप लाग्यो। ऊ बढी बोलेन। बस चुपचाप माई हाँसेको सम्झियो। माईले खाना पकाउँदा चुरा र करछुल एकसाथ बज्दा निस्केको सङ्गीतमय ध्वनि सम्झ्यो। माईले मसिनो स्वरमा बिरह गाएको सम्झियो र बिरह गाउँदा माईका आँखाका कुनाबाट अलिकति आँसु बिस्तारै बगेको पनि सम्झियो। माईलाई कति बेला भेटुन् जस्तो भयो उसलाई। त्यसैले नम्र स्वरमा मेरा बुवासित अनुरोध गर्यो काका साइकल अलि छिटो चलाउनुहोस् न। इलैयाले यति नम्र भएर बोलेको पहिलो पटक सुन्नुभएको थियो बुवाले। उहाँले केही नबोली साइकलको स्पिड बढाउनु भएछ। फेरि त्यही बेला बादल पनि त गर्जिन थालेको थियो। बादल ध्यारै च्यातियो। धुन्धानसित पानी पर्यो, मुसलधार। बुवा र इलैयालाई बाटैमा पानीले चुट्यो। इलैया घर पुग्दा आँगनमा भिड थियो। गाउँभरिका मान्छेहरू पानीमा रुच्दै त्यही आँगनमा उभिएका थिए। आइमाईहरूले भने अनुहारसम्मै ढपक्क ढाक्ने गरी आफ्नो धोतीले टाउको छोपेका थिए। उनीहरू स्वर मिलाएर लयबद्ध किसिमले विलाप गरिरहेका थिए। एकछिन त इलैया पनि अल्मलियो। आइमाईहरू रोइरहेका हुन् कि गीत गाइरहेका हुन्। तर उसले चाँडै बुझिहाल्यो तिनीहरू रोएकै हुन्। लयबद्ध भए पनि त्यसमा मुटु नै कटक्क हुने गरी दुःख र वेदना मिसिएको थियो। आइमाईहरूले रुँदै रुँदै इलैयाकी माईका तमाम गुणहरूको बखान गरिरहेका थिए। हृदय कति सिधा सादा थिए। सबैसित मिठो वचन गर्थे। कसैको चित्त दुखाउन नथी। पतिको बहुतै सेवा गर्थे। एकदम पतिवीरता थिए। छोरालाई कति माया गर्थे। कति मिठो भजन गाउँथे। कति राम्ररी ढोलक बजाउँथे। कति मिठो भौरी पकाउँथे। इलैया एकछिन त अक्कनबक्क भयो। उसले आँगनमा यो के तमासा भइरहेछ भन्ने बुझ्नै सकेन। म पनि त्यहीँ थिएँ। रेडियोलाल पनि त्यहीँ थियो। बजरङ्गी भने थिएन। हामी सबै आँखाभरि आँसु पारेर उभिएका थियौँ। इलैयाको बाउ नन्दु पनि टाउकोमा हात राखेर रोइरहेको थियो। इलैयाले आफ्नो बाउलाई पहिलोपटक रोएको देखेको थियो। उसलाई आफ्नो बाउ यतिखेर पहलमान जस्तो लागेन। कुनै कमजोर लोग्ने मान्छे जस्तो लाग्यो। उसलाई निकै नरमाइलो लाग्यो। तर उसले अझै राम्ररी कुरो बुझेन। उसले बाउको छेउमै सेतो कपडाले छोपिएको लास देख्यो। त्यसपछि ऊ झसङ्ग भयो। लासको निधार भने अलिकति खुल्ला थियो र निधारमा टल्किरहेको थियो रातो कुमकुम टिका, निखर रातो सूर्य जस्तै। नन्दुले रुँदै रुँदै इलैयालाई भन्यो बजरङ्गीकी माई र तेरी माई बेथुवा र निगुरुको साँप टिप्न सँगै जङ्गल गएका थिए। दुवैलाई जङ्गलमा साँपले टोक्यो इलैया। बजरङ्गीकी माई पनि मरी, तेरी माई पनि मरी। इलैया पत्थर जस्तो भयो। त्यति बेला पानी झन् तीव्र गतिमा बर्सिन थाल्यो। आकाशबाट झरेको पानी हृदयको निधारमा पनि पर्यो। पानीले निधारको रातो कुमकुम टिका पनि बगाइदियो। सिउँदो पनि पखालिदियो। हृदयको शिरमुनिबाट सिन्दुर मिसिएको पानीको पातलो धार तर्र बग्यो। इलैयालाई त्यो पातलो धार राप्तीभन्दा विशाल र डरलाग्दो नदी जस्तै लाग्यो। अनि उसलाई लाग्यो त्यही नदीसँगै उसकी माई पनि बगेर गई।
मलाई पनि कहाँ मान्छे गन्थ्यो र इलैयाले, तर त्यो दिन मेरो काँधमा शिर राखेर निकै बेर रोएको थियो। यतिका वर्षमा मैले पहिलोपल्ट उसलाई त्यसरी रोएको देखेको थिएँ। आँसु उसित पनि त रहेछ नि। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सर्वेषां स्वस्तिर्भवतु। तपाईको कुण्डलीमा रहेको सफलताको मन्त्र, भविष्यलाई लिएर तपाईको सवाल, वास्तु शास्त्रमा रहेको जीवन उपयोगी ज्ञान, अब मात्र कार्यक्रम ज्योतिष दर्शनमा। सर्वेषां पूर्णं भवतु। प्रत्येक शनिबार बेलुकी 6 बजेदेखि 6:30 बजेसम्म। गीत संगीत वाद्य वादन गायक गायिका संग क्विजको यात्राक्रम। यो हो सरगम, यो हो सरगम, यो हो सरगम, यो हो सरगम। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरङ्गमा गीत संगीतको यात्राक्रम अपराह्न 4 बजेको कान्तिपुर डायरी पश्चात हरेक सोमबार कार्यक्रम सरगम। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको on Facebook. We are more than 2.5 million strong and still growing. Like and follow us to know more about the latest news, programs, events, artists and music. Find us on Facebook as Radio Kantipur. For more of information and entertainment, catch you there. फैनाटिक फ्राइडे टिम यो साता रहनेछ प्रत्यक्ष भेटघाट कार्यक्रममा चलचित्र साइली टिमसँग। सालको पाता टपरी सिमकाले गाँसेको, कति मिठो लाग्ने परै मायाले हाँसेको। भेन्यू गली क्यान्टिन हात्तीसार काठमाडौँ। फोन नम्बर 44250885। यही शुक्रबार साँझ 5 बजेदेखि 6 बजेसम्म। Whether you're in your car, at home, or at work, you got it going on. Radio Kantipur, Radio Rastrako. रेडियो कान्तिपुरमा यहाँहरू सुन्दै हुनुहुन्छ शब्द श्लाघा।
ग्लानीले उसलाई पिरोलिरहन्थ्यो। घरमा बस्दा उसलाई कहिलेकाहीँ भ्रम पनि हुन्थ्यो, माई मरेकै छैन जस्तो लाग्थ्यो उसलाई। ऊ घरमा जताततै माईको उपस्थिति देख्थ्यो, उसलाई लाग्थ्यो माई उसकै छेउछाउ कतै छ। नन्दु काम विशेषले बहराइजतिर जाँदा राति हर्दै गुनगुनाउँथे, एकदम चाख्ने जस्तै मिठो स्वरमा, सखी पिया को जो मैंने न देखूं तो कैसे काटू अँधेरी र दिया। हो, इलैयाले अझै पनि घरभित्र कता कताबाट माईले चास्ने जस्तै मिठो स्वरमा गाएको त्यही मिठो गीतको प्रतिध्वनि आए जस्तो अनुभूति गर्थ्यो। माई हुँदा इलैयालाई आफ्नो घर कति फराकिलो लाग्थ्यो, तर उसलाई यही घर साँगुरो न साँगुरो लाग्न थालिसकेको थियो। अब उसलाई घरमा बस्ने मन नलाग्ने भयो, बाहिर बाहिर बरालिन थाल्यो। महिनौ घर आउन छोड्यो, नौटङ्की र रामलीलातिर व्यस्त हुन थाल्यो। ऊ यसैमा मस्त हुन थाल्यो। नन्दुले त सम्हाल्न नसक्ने नै भयो इलैयालाई। घर गृहस्थी पनि पुरै लथालिङ्ग थियो। घरमा कुचो लगाउने, लिपोत गरिदिने कोही पनि भएन। कोठाका कुना काप्चा जताततै माकुराले जालो लगाउन थाले। खाने र सुत्ने पनि ठेगान नहुने स्थिति भयो। 1.5 वर्ष यसै बित्यो। साह्रै भएपछि एक दिन नन्दु नानपारा गयो र चमेलीलाई लिएर आयो, स्वास्नी बनाएर। सबैले भन्थे, यो त नानपारा कि नामुद रन्डी हो, सबैले 56 छुरी भनेर चिन्छन् यसलाई। यसले त कतिपटक बच्चा पनि गिराइसकेकी छ। सम्पत्तिकै लागि नन्दुलाई फसाएकी यो पतुरियाले। इलैयाले पनि चमेलीको बारेमा थरीथरीका किस्साहरू सुनेको थियो, त्यसैले उसले त्यस्तीलाई सौतेनी आमाकै रूपमा पनि स्वीकार्ने कुरै भएन। चमेलीलाई स्वास्नी बनाएर ल्याएको थाहा पाउने बित्तिकै ऊ नन्दुमाथि छुरी लिएर जाइलाग्यो। तर छुरी नन्दुको पेटको सट्टा पाखुरामा लाग्यो। गाउँलेहरूले इलैयालाई नरोकेको भए त्यो दिन नन्दु ठहरै हुने थियो। उसले चमेलीलाई पनि छोडेन, उसको मुखैमा थुक्यो, चुल्ठो समातेर उसलाई भुइँमा पछार्यो, 2-4 लात पनि लगायो। गाउँलेहरूले रोके, मैले पनि रोकेँ, नत्र त्यो दिन चमेली पनि कहाँ बस्ती र। इलैयाले त्यति गर्दा पनि चमेलीले भने कुनै प्रतिवाद गरिन, बरु डराएर रोइ मात्र रही। इलैयाले कुनै गाली बाँकी राखेन। जाने बुझेसम्मका सबै फोहोर गाली उसले गर्यो चमेलीलाई। रन्डी पनि भन्यो, छिनाल र पतुरिया पनि भन्यो। जीवनमा धेरै अपमान सहेकी थिए चमेलीले, तर यति नमिठो किसिमले उसले कहिल्यै अपमानित हुनु परेको थिएन। बस यो घटना भए लगत्तै नन्दु नैरानापुर चौकीमा गयो, आफ्नै छोरा विरुद्ध जाहेरी दियो। इलैया समातियो। 3 महिना 7 दिन जेल पर्यो। ऊ जेलबाट निस्कँदा नन्दुले चमेलीलाई लिएर गाउँ छोडिसकेको थियो। जेलबाट निस्केर इलैयाले फेरि हातमा छुरी लिएर बाउलाई खोज्यो, भेटेन। गाउँलेहरूले एकपटक फेरि उसलाई सम्झाए, तेरो बाउले चमेलीलाई स्वास्नीले बनाएर ल्याइसकेपछि तँ किन न्यु खोज्छस्? माईको रूपमा मन्जुर गर, जा बाउ आमालाई पुरैनीबाट फर्काएर ले। तर जसले यसरी सम्झाए इलैयाले तिनीहरूलाई नै काँचै खाउला जस्तो गर्यो। त्यसैले मैले पटक्कै सम्झाइन। फेरि इलैया यो मामलामा अनुभवी पनि त थियो। उसले आफ्नै आँखाले देखेको थियो नौटङ्कीमा काम गर्ने तमाम रन्डी र पत्रुयाहरूलाई। उसले तिनीहरूको अधा र नखरा पनि देखेको थियो। उसलाई तिनीहरूको आनीबानी चालचलन सब थाहा थियो। रन्डीहरूको पछि लागेर नौटङ्की कम्पनीका कतिजना मालिकहरू कङ्गाल भएको र तिनीहरूको घर गृहस्थी बर्बाद भएको पनि उसले देखेको थियो। त्यसैले चमेलीको विषयमा कुरो उठ्यो कि ऊ ठाडै जवाफ दिन्थ्यो, रन्डी न कसैकी स्वास्नी हुन सक्छे, न कसैकी माई हुन सक्छे। त्यो गृहस्थी गर्न आएकी होइन, मेरो बाउलाई लुट्न आएकी हो। केही दिनपछि त उसले आफ्नो बाउ छ भन्ने नै बिर्सिदियो। कहिले कुनै मतलब राखेन। जग्गा जमिनको कागज नन्दुले आफैसित लगेको थियो, तर इलैयालाई यसको पनि मतलब थिएन। हदै भए आधा खेत चमेलीको नाममा गरिदेला। ऊ ढुक्कले भन्थ्यो, हेर्छु म पनि को आउँदो रहेछ मेरो खेत जोत्न। इलैयाले यस्तो भनेपछि उसको खेत जोत्न आउने कसको भएको ताकत? सबैले बुझेकै कुरा हो। उसको कुरो कसैले काट्नु हुँदैन। गाउँको भाषामा उसको बोली त सिमेन्ट हो, एकदम पक्का। अनि उसको आदेश कुनै बेलाको दिल्लीको मूर्ख सुल्तान तुगलकको जारी गरेको उर्दी जस्तै हो। जे जस्तो होस् सबैले मान्नै पर्छ। तर एउटा कुराको भने निकै थकथक हुन्थ्यो इलैयालाई। उसकी माइसित थिए 18 तोला चाँदीका गहनाहरू, हसुली, टेडिया र पाउजूहरू। ती गहना पनि नन्दुले आफैसित लगेको थियो। हर्दै भन्थे, इलैयाको बिहे भएपछि म यी सबै गहना आफ्नी बुहारीलाई दिन्छु। अब ती सबै गहना चमेली पत्रुयाले लगाउने भए। नन्दुले गाउँ छोडेदेखि
बरगद छेउको त्यो घरमा इलैया एक्लै बस्न थालेको छ। यति बेलासम्म गाउँमा धेरै पटक लु चलिसकेको छ, धेरै पटक शीतलहर पनि चलिसक्यो र राप्तीमा धेरै पानी बगिसकेको छ। सबैले समय भन्छन्, तर मलाई त यो तबेलाबाट फुत्किएको बौला घोडा जस्तो लाग्छ, दिन महिना र साललाई कुल्चँदै बेतोडले दौडिरहेको। अब त मदारी लालको नौटङ्की कम्पनीको स्थायी कलाकार भइसकेको छ इलैया। नौटङ्कीमा गब्बर सिंह भएर खेल्छ, सुल्ताना डाकु भएर पनि खेल्छ, अनि दशहराको बेला नेपालगञ्जको रामलीलामा रावण भएर पनि अभिनय गर्छ। सन्तुष्ट नै छ, तर रामलीला सकिएपछि सबैले राम, सीता र लक्ष्मणका पाउ मात्र ढोक्छन्। इलैया त्यति बेला निकै मुरमुरिन्छ अनि कल्पना गर्छ आफू राम भएको र सीतालाई अङ्कमाल गरेको। तर कसैलाई नभने पनि आफ्नो मनभित्र भने उसले एउटा अडान कायम राखेको छ। उसँग सीता भएर खेल्ने केटी उसकी माई जस्तै सुन्दर हुनै पर्छ र उसकी माईलाई सुहाए जस्तै त्यसको निधारमा पनि कुमकुमको रातो टिका सुहाएको हुनुपर्छ। लौ यसो उसो गर्दा गर्दै अरू 5-7 वर्ष बिते। समय त चाल्नुमा हालेको पानी जस्तो चुइएर पसिदिँदो रहेछ। पोहोर दुर्गा माताको मूर्ति बनाउँदा बनाउँदै मेरा बुबा भुइँमा गुप्लुक्क ढल्नुभयो। मैले सम्हाल्न खोज्दा खोज्दै उहाँको प्राण पखेर उडिसकेको थियो। अब बुवाले गर्ने काम मैले गर्न थालेको छु। सबैले भन्छन् मैले पनि बुवाले जत्तिकै राम्रो मूर्ति बनाउँछु। यो सब दुर्गा माताको आशीर्वादले भएको हो। अब त हामी पनि सबै लक्का जवान भइसकेका छौँ। रेडियो लाल र बजरङ्गीको त बिहे पनि भइसक्यो। मेरो बिहे पनि पुइरनेकी केटीसित सानैमा भएको हो। निलम हो त्यसको नाम। बिहे हुँदा म 11 वर्षको थिएँ, निलम 7 वर्षकी थिए। बिहेको बेला देखेको थिएँ उसको अनुहार, राम्री थिए। त्यसपछि त आजसम्म पनि देखेको छैन। सबैले भन्छन् अहिले ऊ झन् राम्री भएकी छ। यसपालि गौना गरेर भित्राउने सोच बनाएको छु, हेरौँ के हुन्छ। इलैयाको भने घर गृहस्थी गर्ने कुनै सुरसार छैन। बिहे गर भनेर कर गरिदिने पनि कोही नभएर हो कि। अस्ति बहराइचबाट मदिरालाल आएको थियो, मदारीलाल आएको थियो। त्यहाँको एउटा एमएलएको छोराको बिहेमा नौटङ्की देखाउनु पर्ने भएछ। गब्बर सिंह भन्ने नौटङ्की। 3 वर्षदेखि इलैयाले नै गब्बर सिंह भएर त्यो नौटङ्कीमा अभिनय गरिरहेको थियो। तर इलैयाले यसपटक जाँगर चलाएन, भन्यो यसपालि मेरो दिमाग खराब भएको छ, म खेल्दिनँ। भयो आपत। मदारीलालले धुरुक्कै रुला जस्तो गरेर याचना गर्यो। त्यसो नभनी इलैया, तैँले खेलिदिनस् भने त म बर्बाद भइहाल्छु। मेरो धन्दा पानी सब चौपट हुन्छ। मैले त एडभान्स पनि लिइसकेको छु। तर इलैयाको मन पग्लेन। गएको दशहरामा नेपालगञ्जमा भएको रामलीलामा रावण भएर खेले बापतको पुरा पैसा पनि पाएको थिएन उसले। 5,000 अझै लिन बाँकी छ। त्यसैले उसले रामलीला सकिएपछि रावणको ड्रेस र 9वटा टाउको भएको मुकुट मदारीलाललाई फिर्ता दिएको थिएन। रावणले हातमा लगाउने पित्तलका कडाहरू र गलामा झुन्डाउने नक्कली मोतीका मालाहरू पनि उसले फिर्ता गरेको थिएन। छातीमा लगाउने कुटली बनाइएको बुट्टेदार कवच पनि उसितै थियो। राम र लक्ष्मणका धनुष बाण र लुगाहरू पनि उसितै थिए। अरू त अरू हनुमानले लगाउने पातलो फलामे पत्तीमा कपडा बेरेर बनाइएको घुमाउरो पुच्छर पनि उसकै नियन्त्रणमा थियो। गब्बर सिंहको ड्रेस र नक्कली बन्दुक पनि उसितै थिए। एउटा नगाडा र डफ पनि उसितै थिए। त्यसैले यसपालि उसले जसरी भए पनि मदारीलाललाई दुःख दिन्छु भनेर पहिले नै निश्चय गरिसकेको थियो। अन्तमा मदारीलालले भन्यो त्यसो भए मेरो ड्रेस मलाई फिर्ता गरिदिए, म अरू नै कसैलाई गब्बर सिंहको पाठ दिन्छु अनि मेरा अरू सामान पनि मलाई फिर्ता गरिदिए। रेडियो कान्तिपुरमा यहाँहरू सुन्दै हुनुहुन्छ शब्द श्लाघा। शब्द श्लाघामा फेरि पनि यहाँलाई स्वागत छ। आजको शब्द श्लाघामा हामीले नयनराज पाण्डेको बहुचर्चित कृति लुको ससुर वाचन गरिरहेका छौँ। आजको अन्तिम खण्डको ससुर वाचन यसरी सुरु हुन्छ। अन्तमा मदारीलालले भन्यो त्यसो भए मेरो ड्रेस मलाई फिर्ता गरिदिए, म अरू नै कसैलाई गब्बर सिंहको पाठ दिन्छु अनि मेरा अरू सामान पनि फिर्ता गरिदिए। भैया मदारीलाल, क्लियर कट हिसाब छ, मेरो पैसा देऊ अनि लैजाऊ आफ्नो सामान। त्यतिखेर कहाँबाट ल्याउँथ्यो मदारीलालले 5,000 रुपियाँ। ऊ लाचार भएर फर्कियो। फेरि दोहोऱ्याएर इलैया कहाँ आएन। नआए यत्रै स्थिति। अब मदारीलालको कम्पनीमा ज्यान गए पनि खेल्दिनँ, गब्बर सिंह र रावण बनेर पनि खेल्दिनँ। इलैयाले मेरै अगाडि रिस पोखेर निश्चय पनि गर्यो। हो पनि रावण गब्बर सिंह र सुल्ताना डाँको भएर खेल्दा उसको बेइज्जती भइसकेको छ। अस्ति महेश्वर काकाले त मुखै फोरेर भन्यो पनि, अबे इलैया तैँले त पत्थर पूर्वाको बेइज्जती गरिस्,
कहिलेकाहीँ त राम र राजा हरिश्चन्द्र भएर पनि खेल्न। इलैयाले नौटङ्की लाइनको लामो अनुभव बटुलिसकेको छ। त्यसैले अब आफैले नौटङ्की कम्पनी खोल्ने योजना पनि बनाइसकेको छ। मदारी लालसित खोसेर लिएका रामलीला र नौटङ्कीका आधाउधी सामान छँदैछन्। 2-4 हजार खर्च गर्यो भने बाँकी सामान पनि आइहाल्छ। रह्यो कुरा कलाकारको, मदारी लालकै कम्पनीका आधा जति कलाकारलाई उसले फकाएरै ल्याउन सक्छ। नगाडा र हार्मोनियम बजाउने पेटी मास्टरसित उसले मेरै अगाडि कुरा पनि गरिसकेको छ। अरू कलाकारको पनि उति साह्रो समस्या छैन, बस एउटै समस्या छ, सीताको पाठ गर्ने कलाकारको समस्या। मदारीलालको कम्पनीमा सीताको पाठ गर्ने पुरानी केटीले छाडेपछि ईश्वरी भन्ने केटीले सीताको पाठ गर्न थालेकी थिए। तर इलैयाले ईश्वरीलाई पटक्कै मन पराउँदैन थियो। ईश्वरी राम्री त थिए तर बानी बेहोरा राम्रो थिएन। ढोल बजाए जस्तो मर्दाना आवाज थियो उसको। ऊ सबैको अगाडि हाकाहाकी चुरोट र बिँडी खान्थे। जर्दावाल गुट्खा पनि उत्तिकै खान्थे। लोग्ने मान्छेले जस्तै तमाखु मार्थे। नौटङ्की सकेपछि दारू पनि पिउँथे। लाजी नमानी सधैँ गुप्ताङ्ग कन्याइरहन्थे। ठसठस गन्याउँथे पनि। इलैयाको हेराइमा पुरै चरित्रहीन थिए ईश्वरी। त्यस्तै केटीलाई सीताको रोलमा खेलाउन ऊ तयार थिएन। ऊ चाहन्थ्यो त्यो केटी सुन्दर होस्, बोलीचाली मिठो होस्, अदबले बोलोस् र चरित्र पनि राम्रो होस् त्यसको। कसैले औँलो उठाउन नसकोस् उसमाथि। शर्त उही पुरानै, सीता उसकी माई जस्तै राम्री होस्। दशहराका लागि दुर्गा माताका मूर्ति बनाइरहेको थिएँ मैले बनाएको दुर्गा माताको मूर्तिको सबैले तारिफ गर्छन्। त्यसैले मलाई बहराइजतिरबाट पनि अर्डर आउँछ। यो सिजनमा त मलाई भ्याइ नभ्याइ हुन्छ। कसैसित कुरा गर्ने फुर्सद पनि पाउँदिनँ मैले। पछुवाको चिया दोकानमा जान झन् के भ्याउँथे र म। एक दिन के सूर्य कुन्नी इलैया म कहाँ आयो। उसलाई पनि मैले बनाएका दुर्गा माताका मूर्तिहरू साह्रै सुन्दर लागे। उसले मूर्तिहरूलाई धेरै बेरसम्म निहाल्यो। मूर्तिको अनुहारतिर निकै घोरिएर हेऱ्यो। उसको अनुहारले थाहा हुन्थ्यो ऊ मैले बनाएका मूर्तिहरूको सुन्दरताबाट मुग्ध भएको छ। धेरै बेरसम्म निहालिसकेपछि उसले मसित सोधिहाल्यो, अरे बिर्जलाल, यो दुर्गा मातामा कसको अनुहार राखेको छस् बे? म मुस्कुराएँ अनि उल्टो इलैयालाई नै प्रश्न गरेँ, यो गाउँमा सबभन्दा खबसुरत को छ भन्? इलैयालाई गाउँमा आफ्नी माईभन्दा राम्री को नै लाग्थ्यो र? यति राम्री अहिले गाउँमा को नै होला र? उसले कुनै जवाफ दिन सकेन। त्यसपछि मैले रहस्य उद्घाटन गरेँ। तर त्योभन्दा पहिले मैले त्यही दुर्गा माताको मूर्ति छुवाएर इलैयालाई कसम खुवाएँ। उसले पनि कसैलाई भन्दिनँ भन्ने कसम खायो। त्यसपछि बल्ल मैले उसलाई भने, यार, यसमा त मैले नुसरतको अनुहार फिट गरेको छु। त्यही दिन इलैयाले देख्यो जमिलको घरमा बाल्टीमा पानी लिन आएकी नुसरतलाई। नुसरत त यति तरुनी भइसकेकी रहेछ। उसले त्यो दिन मात्र पो ख्याल गर्यो। गजबले निहाल्यो नुसरतलाई। धारामा पानी भरुन्जेल उसले विभिन्न एङ्गलबाट हेऱ्यो नुसरतलाई। नुसरत गाउँका सबै केटीहरूभन्दा पृथक थिए। अरूहरूका जस्ता उसका खुट्टा पटपटी फुटेका थिएनन्। त्यसैले होला गिल्टीका भाउजू पनि उसका खुट्टामा कति किमती देखिएका थिए। मेहनती त ऊ पनि थिए, दुःख त ऊ पनि गर्थे, तर उसका हात खस्रा थिएनन्, एकदम मुलायम थिए। नुसरतका ओठमा स्वादिलो मुस्कान स्थायी रूपमा जोडिएको थियो। थापना गरेको होइन, एकदम प्राकृतिक मुस्कान। ऊ नुसरतलाई देखेर मुग्ध भयो। लागु खाए जस्तै लट्ठियो। नुसरतमा उसले आफ्नी माई हर्दैलाई पनि देख्यो। उस्तै गरी उस्तै राम्री। उसले आँखा झिमिक्कै नगरी हेरेको हेरै गर्यो। मन्त्रले बाँधिए जस्तो भयो। उसको मनको थिर पोखरीमा कसैले ढुङ्गा हाने जस्तै भयो। छप्ल्याङ आवाज पनि आए जस्तो लाग्यो उसलाई। उसले त्यति बेलै अनुभव गर्यो त्यो आवाज होइन, प्यार हो। अनि त सिनेमाका हिरो र हिरोइनलाई भए जस्तै उसलाई पनि एकै नजरमा नुसरतसित प्यार भयो, माया बस्यो। नौटङ्कीमा लागेदेखि सीताको रोललाई सुहाउने जुन युवतीको उसले कल्पना गरिरहेको थियो त्यो त उसकै गाउँमा पो रहेछ, उसकै छेउछाउमा रहेछ। ढुङ्गा खोज्दा देउता भेटे जस्तै भयो उसलाई। नुसरतलाई देख्ने बित्तिकै इलैयाको समस्या समाधान भयो। उसले तत्काल मेरै अगाडि निश्चय सुनाइहाल्यो, अब त नुसरत नै मेरो नौटङ्की कम्पनीकी हिरोइन हुन्छे, उसैलाई बनाउँछु सीता। बस जुन दिन उसले नुसरतलाई फकाउन सक्ला त्यही दिनदेखि उसको गृहस्थीको गाडी स्टार्ट हुन्छ र नौटङ्की कम्पनी पनि एकसाथ। त्यसै दिन उसले फिल्मी स्टाइलमै कसम पनि खायो मेरै अगाडि, अब नुसरत सिर्फ मेरी हो, मेरी भएन भने म उसलाई अरू कसैकी हुन दिन्न, बाई गड।
नुसरतलाई देखेर इलैया मुग्ध नहोस् पनि किन, नुसरत वास्तवमै सुन्दर छे। अल्लाहले फुर्सदै लिएर बनाए जस्ती, एकदम सफा र दुध जस्तो सेतो अनुहार, हेर्दै मेम जस्ती, राजा महाराजा वा नवाबकी छोरी जस्ती। शरीर होइन, त्यो त मानव नौनीको थुप्रो हो, नरम मुलायम र एकदम सफा, छोए कि मैलिएला जस्तो कि पग्लिएर पोखिएला जस्तो। यस्तो लाग्छ ऊ गाउँको मकै र ज्वारको रोटी खाएर होइन, काश्मीरको रातो र स्वादिलो स्याउ खाएर हुर्किएकी हो। उसको शरीरबाट एक किसिमको मिठो बास्ना आइरहन्छ, अफगानी अत्तर जस्तो बास्ना हो त्यो। कम्मरसम्म सलल्ल तैरिएको कपाल, निखर कालो र चम्किलो, कलफ लगाए जस्तो। ऊ हाँस्दा मिस्सी लगाए झैँ चम्किला देखिन्छन् उसका दाँतका लहरहरू, हरियो पन्ना जस्ता छन् उसका आँखाहरू। अलिकति व्यग्रता र अलिकति मर्यादा मिसिएको निर्दोष तर रसिलो हेराइ, मानव उसका आँखामा टन्न भरिएको छ मदमस्त पार्ने खालको अङ्गुरको शरबत। ऊ थोरै बोल्छ तर उसका आँखाहरू कति बोल्छन् कति। अनि तिखो र टुमुक्कको नाक, फाहा लगाए जस्ता राता राता गालाहरू, राता गाढा र रेसादार ओठ, मानव तिनै रेसाहरूको बाटो गरेर तप्प तप्प चुहिन्छ कदमको फुलबाट बनेको स्वादिलो मदिरा। नुसरतसित महँगा लुगा छैनन्, तर जे लगाए पनि ऊ स्वर्गकी परी जस्तै देखिन्छे। इलैयालाई त विश्वासै छ उसकी माई हर्दै जस्तै नुसरत पनि परी नै हो, झुक्किएर पत्थरपूर्वमा आएकी परी। यस्ता उपमाहरू पनि उसले हिन्दी सिनेमा र नौटङ्कीहरूबाट सिकेको हो। ऊ अचेल दुर्गा माताको मूर्तिको अनुहार निहाल्ने बहानामा बेला बखत म कहाँ आउँछ, मूर्तिलाई धित मरुन्जेल निहाल्छ अनि भन्छ, पत्थरपूर्वा जस्तो हिलो र मैलोमा फुलेकी कमल हो नुसरत। यसपटक नुसरतलाई देख्ने बित्तिकै इलैयाको छातीभित्रबाट हृदय फुत्त निस्किएर मस्तिष्कमा गएर बस्यो र त्यहाँ कतै धमिलो धमिलो भएर दबिएका सम्झनाका कचाककुचुक परेका पानाहरू क्रमशः खुल्दै गए। नुसरतसित गाँसिएका प्रसङ्गहरू हावाको भुमरी जस्तै उत्तिँदै आए। आँखा अगाडि स्मृतिको भागदौड मच्चिन थाल्यो। इलैयाले त केटाकेटीदेखि नै देखेको हो नुसरतलाई, आइस पाइस लुकामारी खेलेकै हो उसित, जिस्क्याएकै हो उसलाई, लामो कपाल पछाडिबाट तानिदिएर सताएकै हो नुसरतलाई। उति बेला पनि इलैयालाई नुसरतको कालो कपाललाई छुँदा आकाशको बादललाई छोए जस्तो लाग्थ्यो। मनभित्र कता कता काउकुती पनि लाग्थ्यो, तर त्यति बेलाको कुरा बेग्लै, त्यति बेलाको अनुभूति नै बेग्लै। उहिलेको र अहिलेको अनुभूतिको त तुलनै हुन सक्दैन। त्यति बेला नुसरतको सुन्दरताले उसको मनलाई अस्थिर पारेको थिएन, तर यति बेला नुसरतको सुन्दरताले उसको मनलाई थिर हुन दिएको छैन, पटक्कै छैन। उति बेला फुच्ची नुसरत इलैयाले जे भने पनि मान्थे, डराउँथे इलैयासित। ऊ बकरिदको बेला नुसरतलाई हप्काउँदै भन्थ्यो, ए नुसरत, आज त तेरो घरमा खसीको गोस्त मासु पाकेको होला होइन, मलाई खुवाउँदिनस्? नुसरत नाइ भन्दिनथी। बाबुआमाका आँखा छलेर इलैयाका लागि एक कचौरा मासु खुजुक्क ल्याइदिन्थे। इलैया कसैले नदेख्ने गरी लुकेर खान्थ्यो हलाल गरेको मासु। 2 पटक मोरात मार्गमा त्यसरी नै नुसरतलाई धम्काएर सेवै र खजुर पनि खाएको थियो इलैयाले। नुसरत इलैयासित डराए पनि ऊ र हृदयबीच भने निकै मिल्दी थियो।